यो राष्ट्रपतीय शासन व्यवस्थामा नागरिकता बेचियो, युवा बेचियो, धर्म बेचियो। विश्वमा राज गरेको बेलायत पनि झुकेको थियो। अहिलेको अमेरिका पनि नेपालको राष्ट्रसँग सम्बन्धित भागेको राष्ट्रपतिले यो देशको शासन चलाएको देखिन्छ। अब बालेन शाह र रवि लामिछाने मिल्नु त भयो। उहाँहरू कान्छो गणतन्त्रवादी। हामी सबैलाई थाहा छ केही वर्ष नेपालीहरूलाई भ्रमित बनाएर नेपालीपनबाट छुटाउन खोजेर राष्ट्र निर्माताको शालिग ढाल्ने, अपमान गर्ने जस्ता खेल राज्य स्तरबाटै भयो। मयौं भने ठुला पार्टीहरूले जनतालाई धोका दिएर मत लिएर त्यसरी अपमान गरेको जगजाहेरै छ। त्यसको हामी घोर भर्सना र खेद प्रकट पनि गर्न चाहन्छौँ। अहिले राष्ट्रिय एकता दिवस, राष्ट्र निर्माताको जन्म जयन्तीको अवसरमा यो देशमा सप्ताहव्यापी राज्य स्तरबाट कार्यक्रम हुनुपर्छ। त्यो हुन सकेन। यहाँ क्रिसमस डे, नयाँ वर्ष लगायत म कुनै जात जातिको अपमान गरे होइन। विभिन्न पर्वहरूमा राष्ट्रिय विदा दिइन्छ, तर अहिले पनि राष्ट्रिय एकता दिवसको दिन पुस 27 गते त्यो दिनलाई अझै पनि विभिन्न सरकारहरूले अपमान गरेको पाइन्छ। म यहीँबाट जेन्जीको रगतको आलमा बनेको, संविधानभन्दा बाहिर बनेको, यो गणतन्त्र नचिनेको, यो व्यवस्थाले नचिनेको यो हाम्रा 78 जना युवाहरूले ज्यान गुमाएर बनेको यो सुशीला कार्की सरकारलाई आजैबाट राष्ट्रिय उत्सवको रूपमा राष्ट्रिय एकता दिवस मनाउन म अनुरोध गर्न चाहन्छु। हामी अझै नेपाली जनतामा एकता नभएको देखि अब यहाँ अहिले पृथ्वी पथको कुराहरू आइरहेछ। पृथ्वी पथ भनेकै राजसंस्था हो। नेपालका राजाहरू विश्व हिन्दू सम्राट हुन्थे अनि विश्वभरिका राष्ट्र प्रमुखहरूलाई कमान्डिङ गर्न सक्थे। त्यही भएर यो पृथ्वी पथको महत्त्व त्यसरी छ। र म भन्न चाहन्छु पृथ्वी पथको लिगेसीमा हामीले ज्ञानेन्द्र पथ किन मान्न नसक्ने? प्रचण्ड पथ त मान्नुभयो तपाईँहरूले। देश कुन हकीकतमा पुग्यो? त्यसकारणले यो गणतान्त्रिक दलदलबाट यो देशलाई मुक्त गराउनु कुनै पनि हालतमा पृथ्वी पथको लिगेसीमा रहेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ भन्न चाहन्छु। अब नगरी कहिले गर्नुहुन्छ? अब हामीलाई जनताले भन्छ तपाईँ यत्रो वर्ष गरिरहनु भएको छ, केही पनि भएको छैन भन्नुहुन्छ। यत्रो वर्ष गरेरै यो माहौल भयो। यदि हामी थिएन भने आज पछिल्लो समय यो मोनार्कीको कुरा, राज संस्थाको कुरा 3 वर्ष अगाडि दुर्गा प्रसादले पनि बोक्नुभयो। त्यो हिजो हामीले माहौल बनाइदिएको कारणले उहाँले बोक्यो। यदि त्यो शून्य अवस्थामा थियो भने कसैले बोक्नेवाला थिएन। त्यसैले राज संस्थामा साइवा शक्ति नेपालले जनतालाई समेटेर पटक सडकमा कार्यक्रम गरेको कारणले आज यो माहौल भएको छ। त्यसलाई आत्मसात गर्न म अनुरोध गर्न चाहन्छु। धेरै मिडियाका साथीहरू म हेर्छु भाइरल व्यक्तिहरूको खिचेर लानुहुन्छ, तुरुन्तै प्रसारण गर्नुहुन्छ। अब म त बढी ज्ञानेन्द्र सरकारको कुरा अनि राजाको कुरा अनि यो कुरालाई उहाँले धेरै पछाडि पोस्ट गर्नुहुन्छ, मन लाएर अथवा नलाएर। खास हाम्रो कुरा त राष्ट्रियतासँग जोडिया थियो, हाम्रो कुरा धर्मसँग जोडिया थियो, हाम्रो कुरा नेपालीसँग जोडिया थियो। भाइरल कन्टेन्ट भन्दा नि यो देशको राष्ट्रिय कन्टेन्ट भोलि एक दिन यस्तो आउँछ, त्यसमा पनि म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब विभिन्न समूहहरू, जेन्जी, हाम्रा अगुवा भाइहरू बिस्तारी राज संस्थाको पक्षमा खुल्दैछन्, देखिन्छ त्यो। अब अहिले यो गणतान्त्रिक संविधान फालेर यो राष्ट्रपति पनि लहटेर यी ठुला पार्टी जसले गणतन्त्र ल्यायौँ भन्छन् यस्ता पार्टीहरूलाई पनि जनताले बहिष्कार गरेर लहटेपछि यही गणतन्त्र मानेर बस्नुपर्ने यो सेना प्रहरी जनतालाई के छ कारण? म त्यो भन्न चाहन्छु। आज यो देश बनाउने शक्ति राज संस्था होइन। त्यो तपाईँलाई अनुभूति छैन? आज राज संस्था थियो र पो हामी नेपाली छौँ त। त्यो राज संस्थाले बनाएको नेपालमा आज विदेशीको एजेन्डा घुसाएर गणतन्त्रको नाममा भ्रष्टाचार गर्ने, ब्रह्मलुट गर्ने, यो देश लुट्ने चुस्ने युवा साथीहरू तपाईँहरू आँखा खोल्नुहोस्। अझै पनि संविधान र कानुनको कुराहरू हुन्छ। पृथ्वी पथ राज संस्था भनेकै संविधान हो। त्यो राज संस्था हुँदा हामीमा एकता थियो, हामीमा संस्कार थियो, हामीमा पहिचान थियो, हाम्रो शिर ठाडो थियो विश्वमा। तर अहिले यो व्यवस्था, अहिले त अब भागेको राष्ट्रपतिले यो देशको शासन चलाएको देखि लाज मर्दो छैन। के भन्नुहुन्छ? राष्ट्रपतीय शासन व्यवस्था कस्तो हुन्छ भन्ने कुरा त भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले गरेको अपमान, किडन्याप शैलीमा हो। राष्ट्रपतीय शासन व्यवस्था भनेको त्यस्तो हुन्छ। त्यसैले नेपालको राजासँग हिजो विश्वमा राज गरेको बेलायत पनि झुकेको थियो। अहिलेको अमेरिका पनि नेपालको राष्ट्रसँग सम्बन्धित अरू कसैलाई टेर्नेवाला छैन। विदेशीहरूलाई मर्यादामा राख्ने,
कूटनीतिक सन्तुलन मिलाउने नेपालको राज संस्थामा मात्रै क्षमता छ। त्यसकारणले राज संस्था पुनर्स्थापना गर्न विलम्ब नगरौँ। सबै जनता ढोका बन्द गरेर एक दिन त काममा नजानुहोस्, एक दिन त जाइ नखानुहोस्, 2 दिन भोको बसेर ढोका बन्द गरेर राष्ट्रिय झण्डा बोकेर म मेरो देश बनाउने राज संस्थामा फर्काउँछु, आवन जोसुकैले गरोस् भनेर देशव्यापी रूपमा निस्किनुहोस् त। हामी राज संस्था पुनर्स्थापना त्यही दिन गर्न सक्छौँ। तर यहाँ के छ, अब हामीले कसैलाई किनेको छैनौँ, कसैलाई ब्यारिकमा राखेको छैनौँ, विदेशीको फन्डिङ आएको छैन। हामी अर्ग्यानिक आन्दोलन गरेर जनताको चेतना जागृत गरिरहेछौँ, जनतालाई जगाइरहेछौँ र हामी अवश्य एक दिन चाँडै हामी राज संस्था पुनर्स्थापना गरेरै छाड्नेछौँ। त्यो जनताको चाहना। पृथ्वीनारायण शाह सरकारको शालिगमा मेला लाग्छ। अलि यो विषय पेचिलो भएर गयो भने त्यहाँ राष्ट्रपतिले आएर माल्यार्पण पनि गर्नुहुन्छ, प्रधानमन्त्री आउनु होला, सेनापति आउनु होला। म सेनापतिलाई आग्रह गर्न चाहन्छु, राष्ट्रको नाममा सम्बोधन गर्दा तपाईँले श्रीपेज लगाएको राष्ट्रिय एकताको प्रतीक यो देश अप्ठ्यारोमा रहँदा यो देशलाई जनताहरूलाई कन्ट्रोल गर्नको लागि त्यो सम्बोधन गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तर त्यो पृथ्वीनारायण शाहको वंशज श्रीपाद ज्ञानेन्द्र सरकारलाई पनि पुनः श्रीपेज लगाइदिएर नारेटीमा राखिदिएको भए त हुन्थ्यो नि त, तपाईँलाई इतिहासले सम्मान गर्थ्यो। अब कस्तो विडम्बना छ, भागेको परमाधिपति सेनापतिले सलाम हानेर सेल्युट हानेर अगाडि पछाडि हिँड्नु परेको छ। अलिकति हिँड्दाबोध त हुन्छ होला नि सेनापतिज्यू, प्रधान सेनापति हिजो राज संस्था हुँदाखेरि सम्माननीय स्तरमा थिए। तर आज गणतन्त्र आइसकेपछि प्रधान सेनापतिलाई एउटा माननीय संसदको भन्दा नि मुन्तिर राखेर यिनीहरूले प्रयोग गरिरहेछन्। त्यसैले म आँखा खोल्न सेनापतिलाई अनुरोध गर्न चाहन्छु, हामीले सक्छौँ भने 27 गते देशव्यापी रूपमा राष्ट्रिय झण्डालाई सम्मान गर्दै आफ्नो इच्छा र मनमा बोकेको राजा, करोडौँ नेपाली जनता मनमा राजा बोकेर बसे आइदिए हुन्थ्यो भन्ने त होइन नि त। राज संस्था पुनर्स्थापना गर्न सडकमा आउनुहोस् न, निर्मल निवास जाउँ भन्न चाहन्छु। त्यो निर्मल निवास ज्ञानेन्द्र सरकार सबैको साझा सम्पत्ति हो, कसैको प्याउ होइन। कुनै अभियन्ताले, कुनै समूहले, कुनै पार्टीले नेपालमा राज संस्थाको मुद्दा बोक्यो त्यो उसको प्याउ होइन। नेपालको राज संस्था भनेको 3 करोड नेपाली जनताको साझा संस्था हो, साझा राष्ट्र प्रमुख हो। त्यसकारणले हामीलाई ज्ञानेन्द्र सरकारको खाँचो भएको छ। यो देश बचाउन राजालाई श्रीपेजको खाँचो होइन, राजालाई राजगद्दीको खाँचो होइन, हामीलाई यो देशको खाँचो भएको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्न आज हेर्नुहोस्, यो राष्ट्रपतीय शासन व्यवस्थामा नागरिकता बेचियो, युवा बेचियो, धर्म बेचियो, के चाहिँ बाँकी छ? अब राष्ट्रपतिले नियुक्ति गरेका अख्तियार प्रमुखदेखि सबै भ्रष्टाचारी, कुनै एउटा चाहिँ सरकार प्रमुख, कुनै एउटा चाहिँ संवैधानिक अङ्गका मान्छेहरू भ्रष्टाचार नगरेको मान्छे छैन। यी सबैलाई त्यो राजदण्ड बोकेर ज्ञानेन्द्र सरकारले जेलमा थुनेर कारबाही गर्नुपर्छ। त्यसको लागि राज संस्था पुनर्स्थापना गरौँ भन्न चाहन्छु। हामी हेर्नुहोस्, यदि नेपालमा राज संस्था थियो भने राष्ट्र निर्माताको सम्मानमा ठुला ठुला कार्यक्रमहरू हुन्थे। नेपालका यी गणतन्त्रका विदेशी दलालहरू, यी मतियारहरू, यी विदेशका राष्ट्र प्रमुखलाई गएर जुन देशका राष्ट्र प्रमुख छन् त्यसलाई गएर खुट्टा ढोक्ने काम गरे, नेपालको राष्ट्र निर्मातालाई अपमान गर्ने काम गरे। त्यसको असर आज यिनीहरूलाई यति चाहिँ गाह्रो भएको छ कि यिनीहरूलाई सहनै गाह्रो छ। त्यसकारणले यी राष्ट्रघाती हुन्। नेपालको राष्ट्र निर्मातालाई चाहिँ अपमान गर्ने, विदेशीको राष्ट्र चाहिँ निर्माता मान्ने भने त यी राष्ट्रघाती हुन्, यी अराष्ट्रिय तत्त्व हुन्। यिनलाई विश्वास नगरेर अनुरोध गर्न चाहन्छु। र म फरक प्रसङ्गमा जान चाहन्छु। अब अहिले नेपाली जनताको चलन के छ भने नयाँ नयाँ पार्टी खोज्ने। 64 मा माओवादी खोजे, के पाए? 46 सालमा काङ्ग्रेस खोजे, के पाए? एमाले खोजे। अनि अब अहिले आएर चाहिँ यो संविधान मरिसकेको छ, राष्ट्रपति व्यवस्था सिद्धिसकेको छ, कसैको केही अर्थ छैन। विदेशमा तपाईँले यो देशमा कुन तन्त्र छ भन्दाखेरि, यो गणतन्त्र छ भन्दाखेरि विदेशीले थुक्ने अवस्था बनिसकेको छ, विदेशीले हेप्ने अवस्था बनिसकेको छ। आज खुल्लमखुल्ला राष्ट्रपति भवनमा विदेशी छिरेर नेपालको अपमान गरेको छ, नेपालीहरूको अपमान गरेको छ। त्यो अपमानबाट मुक्त हुन हामीले कुनै पनि हालतमा नारायणीमा ज्ञानेन्द्र सरकारको तेस्रोपटकको त्याग गर्नुपर्छ। आज राज संस्था नहुँदा पाएका दुःख कष्ट एक ठाउँमा छन्। अब बालेन शाह र रवि लामिछाने मिल्नु त भयो। उहाँहरू कान्छो गणतन्त्रवादी, भाइ गणतन्त्रवादी हुनुभएको छ। भ्रष्टाचार गरेर गनाएको गणतन्त्र, काण्डले गनाएको गणतन्त्रको नालीमा गएर तपाईँहरू किन चुर्लममा डुब्दै हुनुहुन्छ? तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आज यत्रो 90% भन्दा बढी जनता राजाको खोजीमा छन्। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, तपाईँले जाँदै हेर्नुहोस्, चोकमा जानुहोस्, घरमा जानुहोस्, सबैको चाहना राज संस्था चाहियो, राजा चाहियो भन्ने छ। त्यो चाहनालाई अपमान गर्दै
तपाईँ यो मरेको गणतन्त्र बिउताउन खोज्नुहुन्छ भने जनताले बालन र रवि लामिछाने बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु। पात्र ठुलो कुरो होइन, यहाँ त राजसत्ता चाहिएको छ। बालेन शाह अब थरै शाह पटक पटक गणतान्त्रिक सेमिनार बहिष्कार गरे मान्छे, राष्ट्रपतिलाई बहिष्कार गरेको मान्छे, यसले त राजसत्ता बोक्देला कि भनेर तपाईँलाई जनताले भाइरल बनाएको। आज तपाईँ त्यो जनताको त्यो चाहनालाई मारेर आज यो चाहिँ कथित जनयुद्ध कालमा माओवादी भनिने उसले ल्याएको गणतन्त्रमा हिजो पहिले गएका एमाले कांग्रेस सके, अब त्यही गणतन्त्र मानेर यदि तपाईँ जानुहुन्छ भने तपाईँको पनि जनताले हिसाब किताब राख्नेछन्। त्यसकारणले राजसत्ता बिना विकल्प छैन। अबको निकास निर्मल निवास नै हो। अबको निकास शीतल निवास होइन, शीतल निवास विदेशीहरूको किडास्थल हो। आज नेपालमा हिन्दू सम्राट नहुँदा विश्वभरिका हिन्दूहरू अनाथ भएका छन्। नेपालको हिन्दू सम्राट हुँदा पो मुसलमानले पनि नेपालको राजसंस्थालाई मान्थ्यो, के अरे नेपालको विश्वको हिन्दूहरूलाई मान्थ्यो। नेपालको राजसंस्थाले दरबारै अगाडि मस्जिद बनाएर मुसलमानहरूलाई त्यो सम्मान दिएका थिए। आज मुसलमान केही समूहहरूलाई उक्साएर नेपालमा लगानी गर्न लगाएर आज बङ्गलादेशमा जुन भयो हत्या एउटा हिन्दू युवाको, त्यो विषयमा यदि नेपालको हिन्दू सम्राट राजा थिए भने बोल्थे नि, त्यो हत्या हुन दिँदैन थिए नि। त्यसकारणले यो धर्मनिरपेक्ष राष्ट्रका यी दलालहरू धार्मिक युद्ध चाहिँ निम्ताउने अवस्थामा छन्। आज वीरगञ्जमा भएको घटना यदि साँच्चै नेपालमा कट्टर हिन्दूवादी थिए भने अहिलेको यो परिस्थितिमा त्यो घण्टाघरमा रहेको मुसलमानको मस्जिद रहँदैन थियो। हामी हिन्दूहरू धेरै बुझकी छौँ, त्यसैले हामी राजाको पर्खाइमा छौँ। हिन्दू सम्राट पुनर्स्थापना गर्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ र यो नेपाललाई विश्वको शान्ति क्षेत्र घोषणा गरेर यो देशलाई विश्वको एउटा हिन्दू सम्राटको भूमिको रूपमा स्थापित गर्नुपर्छ। पृथ्वी पथमा अब लहलही लाग्छ नेपालमा त। अब अहिले त्यो घन्टीको लहर आएको देखेर त्यो घन्टीमा जनताहरू किन गइरहनु भएको छ? त्यो घन्टीले राजसंस्था मान्छ? त्यो घन्टीले के मान्छ? भागेको राष्ट्रपति मान्ने होइन। त्यो घन्टीले के मान्छ? यही संविधान देखाएर त्यो यही व्यवस्था मान्ने घन्टी कुनै पनि हालतमा जनताले बहिष्कार गर्नुपर्छ। राजसंस्था मानेर आउनुपर्छ घन्टी। त्यसकारणले अब यो गणतन्त्रको ललिपपमा नलाग्न म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र साई युवा शक्ति नेपालले भोलि 26 गते पृथ्वी जयन्ती, यो अन्तरिम सरकारले, म त अझै के भन्न चाहन्छु, सुशीला कार्की सरकारले टुनी खेलमा पृथ्वीनारायण शाहको ठुलो शालिग लिएर आएर त्यहाँ चाहिँ टुनी खेल मञ्चमा राष्ट्रिय स्तरको उत्सवको रूपमा मनाउनुपर्छ। यो समय नगुमाउन म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपालले त कार्यक्रम बनाइदिने मात्रै हो, जम्मै जनताको कार्यक्रम हो। राष्ट्र त चाहियो भने जनता निदाएर सुतेर चिया पसलमा गफ गरेर बस्ने होइन। तपाईँहरू आउनु न सडकमा, मान्छे कति छन् के छन् भनेर त्यसलाई जोखाना हेरेर बस्ने होइन। एक एक जनता निस्केपछि राजसंस्थाको पक्षमा महासागर मान्छे निस्किनेछन्, त्यो जनताले नेपालको राजसंस्था पुनर्स्थापना गर्नेछ। तपाईँ साँच्चै नेपाली हो नि नेपाली जनताहरू? अब अहिले पनि हुन त धेरै मान्छेहरूले भन्छन् नेपालमा त नेपाली जनतै पाइँदैन, पार्टीको कार्यकर्ता बाहेक कोही पनि पाइँदैन। हिजो अस्ति एमाले माओवादी काङ्ग्रेस पाइन्थ्यो, अब अहिले घन्टीतिर सोचिया छ। त्यसकारणले तपाईँहरू नेपाली हुनलाई, तपाईँले आफ्नो पहिचानलाई क्लियर कट गर्नको लागि चाहिँ राजसंस्थै पुनर्स्थापना गर्नुपर्छ। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र साई युवा शक्ति नेपालले आयोजना गरेको पुस 26 गते स्वयम्भूको त्यो हामी मनमोहन हस्पिटल अगाडि भेला हुन्छौँ। त्यहाँबाट राष्ट्रिय झन्डा सहित मोटरसाइकल र्याली, गाडी, मान्छे जो जति हुन्छ त्यो सडकै भरेर हामी रत्नपार आउनेछौँ र रत्नपारमा विशाल पृथ्वीनारायण शाह सरकारको तस्बिरमा माल्यार्पण गर्नेछौँ। र 26 गते पनि पृथ्वी जयन्ती हामी रत्नपार्कमा मनाउनेछौँ। सबै जनताले साथ दिन अनुरोध गर्न चाहन्छु। र 27 गते त्यो शालिगमा गएर मात्रै पुग्दैन, 27 गते त तपाईँहरू रिङ रोडैभरि आउनु पर्यो, रत्नपार भरिन पर्यो, दरमाग भरिन पर्यो। त्यसरी पृथ्वी जयन्तीको उपलक्ष्यमा काठमाडौँमा उपस्थित हुन म अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपालले नुवाकोटमा पनि कार्यक्रम गर्दैछ। नुवाकोटमा बट्टारमा बिहान 11 बजे भेला भएर देवीघाटसम्म जाने कार्यक्रम छ। साई युवा शक्ति नेपालको आह्वानमा चितवनमा पनि कार्यक्रम हुँदैछ। त्यहाँ पनि सौराहामा भेला भएर त्यहाँ पनि विशाल मोटरसाइकल र्याली छ, जनताको र्याली छ।